गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यात योग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएकोमा हामी सबै विदितै छौँ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र मुद्रण गरी 6 वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 81-82 मा यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7 अरब 35 करोड 29 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.395% मात्रै हो, जसमध्ये 77% चालुतर्फको अनिवार्य दायित्वको रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ। यसका साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, प्रेस काउन्सिल नेपाल, नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बद्ध विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 81 श्रावणदेखि कार्यान्वयनमा ल्याउने तथा नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा मान्य सदस्यज्यूहरूलाई अवगत गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले उठाउनुभएका विषयहरूलाई मैले क्षेत्रगत रूपमा सम्बोधन गर्ने प्रयत्न गरेको छु। यस अन्तर्गत आम सञ्चार क्षेत्र अन्तर्गत विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित, जिम्मेवार, जवाफदेही र उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्ने कार्य भइरहेको छ। आवश्यकता अनुसार थप नयाँ नीति, ऐन तर्जुमा एवं संशोधन लगायतका कार्यलाई निरन्तरता दिइनेछ। सञ्चार माध्यमलाई स्वतन्त्र, तटस्थ, निष्पक्ष र विश्वसनीय बनाउनको लागि प्रेस काउन्सिल नेपालको पुनर्संरचना गर्ने गरी मिडिया काउन्सिल विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सम्मानित संसदमा छलफलको क्रममा रहेका छन्। राष्ट्रिय आम सञ्चार विधेयक तर्जुमाको अन्तिम चरणमा छ। विज्ञापन ऐन तथा नियमावली अनुसार विज्ञापनको नियमन गर्नुका साथै विज्ञापन सम्बन्धमा अनुगमनको काम अलि राम व्यवस्थित भएन भन्ने मान्यजहरूको प्रश्न थियो। त्यसमा विज्ञापनको नियमन गर्नुका साथै जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम मदिरा, चुरोट, सुर्ती तथा सुतिजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि वस्तुको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार नगराउन विज्ञापन बोर्ड क्रियाशील छ। विज्ञापन बजारलाई नियमित र व्यवस्थित गरी व्यावसायिक र वातावरण प्रवर्धन गर्ने र आम उपभोक्ताको हकहितलाई सुनिश्चित गर्न प्रदेश, स्थानीय तह तथा सम्बद्ध पक्षसँग समन्वय गरिनेछ। लोक कल्याणकारी विज्ञापनको प्रकाशन प्रसारणलाई व्यवस्थित र पारदर्शी बनाउँदै लगिनेछ। लोक कल्याणकारी विज्ञापन पत्र पत्रिका वर्गीकरण तथा प्रसारण माध्यमको क्षमताको आधारमा विज्ञापन ऐन अनुसार समानुपातिक रूपमा वितरण गरिँदै आएको कुरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बद्ध संस्थाहरूको विकासमा सहयोग पुर्याउन सरकारले उपलब्ध गराउने अनुदान तथा आर्थिक सहायताको बाँडफाँड र खर्च प्रक्रिया पारदर्शी बनाउन पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थालाई अनुदान तथा आर्थिक सहयोग वितरण सम्बन्धी कार्यविधि 2080 जारी गरी यसैको आधारमा मन्त्रालयबाट अनुदान वितरण र अनुगमन गर्ने गरिएको छ। नेपालको संविधानले समावेशी समाजको लागि गरेको दिशानिर्देश बमोजिम मन्त्रालयका कार्यक्रम पनि सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा पत्रकार महिलाको क्षमता अभिवृद्धि र सूचना प्रविधिमा महिला सहभागिता सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइएको छ। आम सञ्चार माध्यममा सबै नागरिकको पहुँच स्थापित गर्न गोरखापत्रबाट 41, रेडियो नेपालबाट 22 र नेपाल टेलिभिजनबाट 14 भाषामा कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएका छन्। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिनेछ। सार्वजनिक प्रसारण संस्थाबाट प्रकाशन प्रसारण हुने समग्र कन्टेन्टको गुणस्तर वृद्धि गरी दर्शक तथा श्रोता मैत्री बनाउँदै लगिनेछ। समाज रूपान्तरणको इतिहास बोकेका पुराना सामग्रीहरू भावी पुस्ताको लागि समेत सुरक्षित गर्न
गोरखापत्र दैनिकको 68 वर्ष, द राइजिङ नेपालको 38 वर्ष, मधुपर्कको 47 वर्षका सामग्रीहरू डिजिटल आर्काइभ गरी सुरक्षित गरिएको छ। रेडियो नेपालका 52,521 अडियो कन्टेन्टको आर्काइभिङ गरिसकिएको छ। पुराना श्रव्य दृश्य सामग्रीको डिजिटल आर्काइभिङ गर्ने कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। मान्य सदस्यज्यूहरूले रेडियो नेपालका सिर्जना अनाधिकृत रूपमा प्रयोग भएको विषय उठान गर्नुभएको सन्दर्भमा यस्ता सिर्जनाको अनाधिकृत रूपमा प्रयोग नगराउन सार्वजनिक अनुरोध गरिएको छ। बौद्धिक सम्पत्तिको संरक्षण गरी स्रष्टाको सिर्जनाको संरक्षण गर्ने कार्यमा रेडियो नेपाल क्रियाशील छ। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि रेडियो नेपाल मार्फत विपद पूर्व सूचना प्रणाली र दूरसञ्चार सेवा प्रदायक मार्फत एसएमएसद्वारा विपद पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। निजी तथा सामुदायिक क्षेत्रका रेडियो, टेलिभिजन र इन्टरनेट सेवा प्रदायकलाई पनि यस प्रकारको पूर्व सूचना दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई तथ्यमा आधारित र आधिकारिक सूचना सामग्री उपलब्ध गराई पत्रकारिता क्षेत्रको विश्वसनीयता वृद्धि गर्न राष्ट्रिय समाचार समितिबाट हाल 18 घण्टा समाचार सेवा प्रवाह भइरहेकोमा आगामी आर्थिक वर्षदेखि 24 घण्टा सेवा प्रवाह गरिनेछ। यसबाट सञ्चार माध्यम र आम नागरिकमा समयमै तथ्यपूर्वक समाचार सम्प्रेषण हुनेछ। राष्ट्रिय समाचार समितिबाट भिडियो समाचार सेवाका अतिरिक्त आउँदो आर्थिक वर्षदेखि 3वटा भाषा अवधि, मैथिली र नेवारीमा समाचार सेवा सञ्चालन गरिनेछ। गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनबाट तथ्यमा आधारित समाचार प्रकाशन प्रसारण एवं गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पत्रकारहरूको न्यूनतम पारिश्रमिकका विषयमा पनि यहाँ कुरा उठेको थियो र न्यूनतम पारिश्रमिक सम्बन्धमा न्यूनतम पारिश्रमिक निर्धारण समिति नेपाल, पत्रकार महासङ्घ, सूचना तथा प्रसारण विभाग र प्रेस काउन्सिल नेपालबाट अनुगमन हुने गरेको छ। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पे-रोल समेत बुझाउनु पर्ने व्यवस्था रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्दै लगिनेछ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका जारी भएको छ। थप व्यवस्थित गर्न विधेयक तर्जुमाको अन्तिम चरणमा छ। नेपालको प्रचलित कानुन र सामाजिक सद्भाव एवं सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालन हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको कुनै आग्रह पूर्वाग्रह नभएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल युट्युबको व्यवस्थित अभिलेख, सूचीकरण र नियमित अनुगमन गर्ने कार्य प्रेस काउन्सिल नेपालबाट भइरहेको छ। आम सञ्चार क्षेत्रलाई थप जिम्मेवार र विश्वसनीय बनाउन प्रेस काउन्सिल नेपाल मार्फत पत्रकार आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। आफ्नो बारे मिडियामा प्रसारित सामग्री गलत हो भन्ने लागेमा सम्बन्धित व्यक्तिले प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने व्यवस्था रहेको मान्य सदस्यहरूलाई विदितै छ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने र पाउने सूचनाको हकको सुनिश्चितताको लागि सरकार प्रतिबद्ध छ। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा निवेदन गर्न चाहन्छु। र अब म दूरसञ्चार क्षेत्रमा उठेका केही जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य सदस्यज्यूहरूले मोबाइल सेवा र इन्टरनेटको गुणस्तरको सम्बन्धमा व्यवस्थित ढङ्गले विषयहरू उठान गर्नुभएको छ र यस विषयमा आम नागरिकमा गुणस्तरीय र सुलभ सेवा पुर्याउनको लागि कार्य भइरहेको छ। हाल 2वटा मोबाइल सेवा प्रदायक र 115वटा इन्टरनेट सेवा प्रदायकले अनुमति लिई सेवा दिइरहेका छन्। बजार प्रतिस्पर्धा र उपभोक्ताको छनौटको आधारमा उपभोक्ताले सेवा लिने गरेका छन्। दूरसञ्चार सेवाको नियमन नेपाल दूरसञ्चार प्राधिकरणले गरिरहेकै छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार बीटीएस, इनोडबी, मोबाइल टावर, फाइबर टु द होम एफटीटीएच को विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। उच्च गतिको इन्टरनेट सेवा विस्तारको लागि विगत 1 वर्षको अवधिमा 9 जिल्ला थप गरी हालसम्म 76 जिल्लामा विस्तार भएको एफटीटीएच सेवा आगामी आर्थिक वर्षमा सबै जिल्ला सदरमुकामसम्म पुर्याउने र सबै नगरपालिका तथा गाउँपालिकासम्म विस्तार गर्दै लगिनेछ। सेवा नपुगेका, सिग्नल कम देखिएका तथा माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गरिनेछ। नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार कोष, विकास कोष आरटीडीएफ र नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत दूरसञ्चारको पूर्वाधार विकास र सेवाको गुणस्तर वृद्धि गरिनेछ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछाई सेवाको गुणस्तर वृद्धि गरिनेछ। गण्डकी र लुम्बिनी प्रदेशमा ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार कार्यको सम्बन्धमा दूरसञ्चार सेवा प्रदायकद्वारा अदालतमा दायर गरिएको मुद्दा खारेज भएको हुँदा ती प्रदेशमा रोकेको कार्य शीघ्र अगाडि बढाइनेछ।
दूरसञ्चार सेवाको गुणस्तर र पहुँच विस्तारको लागि भूकम्प प्रभावित 2 जिल्ला र प्रत्येक प्रदेशका कम्तीमा 2 जिल्ला रहने गरी 19वटा जिल्लालाई नमुना जिल्ला घोषणा गरी गुणस्तरीय दूरसञ्चार सेवा विस्तार गर्ने कार्य भइरहेको छ। सूचना सञ्चारको पहुँच वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको ब्रोडब्यान्ड इन्टरनेट सेवा सबै स्थानीय तहका सबै वडामा पुर्याइनेछ, वडाको केन्द्रमा पुर्याइनेछ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरिनेछ। विद्यालयमा अनलाइन मार्फत शिक्षण सिकाइ हुन सक्ने गरी दूरसञ्चार पूर्वाधारको विस्तार गरिनेछ। नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्दै देशभर गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्न सेवा प्रदायकहरूलाई प्रोत्साहन गरिएको छ। सेवा प्रदायक कम्पनीलाई व्यावसायिक वातावरणको सिर्जना गर्न र स्वच्छ व्यवसाय मार्फत सरकारलाई प्राप्त हुने कर, राजस्व, रोयल्टी, दस्तुर समयमै सरकारलाई प्राप्त हुनुपर्ने विषयमा मन्त्रालय स्पष्ट छ। सोको लागि रेभिन्यू एस्युरेन्स सिस्टम RAS लागू गराउनका साथै सेवा प्रदायकको नियमन र सुशासन प्रवर्धनमा मन्त्रालय क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। मोबाइल सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीको विषयमा पनि प्रश्न उठेको थियो। यस सम्बन्धमा नेपाल सरकारबाट जाँचबुझ गर्न गठित उच्चस्तरीय समितिको सुझावका आधारमा मन्त्रालयलाई प्राप्त मन्त्री परिषदको निर्णयको निर्देशन नेपाल दूरसञ्चार प्राधिकरण मार्फत कार्यान्वयन भइरहेको विषय सामान्य सभामुख मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। 2081 साउन 1 गतेदेखि लागू हुने गरी रेडियो फ्रिक्वेन्सीको सम्बन्धमा मोबाइल सेवाका पूर्ण रूपमा प्रविधि तटस्थ नीति अवलम्बन गरिएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 मा गरिएको यस व्यवस्थाले मोबाइल सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई वार्षिक रूपमा प्राप्त भइरहेको रेडियो फ्रिक्वेन्सी बापतको शुल्कमा वृद्धि भई हरेक वर्ष थप रु 40 करोड प्राप्त हुन सक्नेछ। मन्त्रालयले सुशासन कायम गर्न गरेका प्रयासबाट राज्य कोषमा अरबौं राजस्व प्राप्त हुने सुनिश्चितता भएको छ। केही इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने राजस्वको सन्दर्भमा दायर गरेको मुद्दा सम्मानित सर्वोच्च अदालतबाट खारेज भएको हुँदा लामो समयदेखिको राजस्व सम्बन्धी विवाद समाधान भएको छ। मन्त्रालयको कार्यक्षेत्रमा स्वच्छ व्यावसायिक वातावरण सिर्जना गरी यस क्षेत्रमा सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध छ। यसबाट राजस्व सङ्कलनमा विगत वर्षभन्दा उत्साहजनक वृद्धि भएको छ। आगामी आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिनेछ। दूरसञ्चार सेवाको गुणस्तर वृद्धिको लागि उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन गरिने बेहोरा मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। 5G तथा फिक्स्ड वायरलेस एक्सेस जस्तो नवीनतम प्रविधिहरूको लागि आवश्यक पर्ने फ्रिक्वेन्सी ब्यान्ड तथा ब्यान्डविड्थ समेत निर्धारण गरी रेडियो फ्रिक्वेन्सीलाई प्रतिस्पर्धाको आधारमा वितरण गर्ने व्यवस्था गरिएको छ। 5G को प्राविधिक परीक्षण सम्पन्न भई व्यावसायिक सञ्चालनको लागि अध्ययन भइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। दूरसञ्चार सम्बद्ध कानुनहरू, दूरसञ्चार ऐन, नियमावली, सूचना प्रविधि नीति आदिलाई समसामयिक एवं लगानी मैत्री बनाई सूचना प्रविधि दशकको लागि पूर्वाधार तयार गरिनेछ। अब म सूचना प्रविधितर्फ थोरै प्रवेश गर्न चाहन्छु। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आर्थिक वर्षलाई प्रारम्भ वर्षको रूपमा लिई तदनुरूपको तयारीको थालनी गरिनेछ। 16औं योजनाले पनि सूचना प्रविधिको क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा उच्च महत्त्व दिएकोले सरकारले निजी क्षेत्रसँग साझेदारी गरी यस क्षेत्रमा रोजगारी सिर्जना गर्दै सेवा निर्यात गर्ने वातावरण निर्माण गर्नेछ। सूचना प्रविधि दशकलाई राष्ट्रिय प्राथमिकता र अभियानका साथ अगाडि बढाउन तीनै तहका सरकार, निजी क्षेत्र र सम्बद्ध व्यवसाय समेतको बृहत सहभागितामा 10 वर्षे मार्गसूत्र तयार गरी कार्यान्वयन गरिनेछ। मलाई विश्वास छ यस अभियानमा सबै निकाय, संस्था र क्षेत्रबाट अपनत्वका साथ पूर्ण सहयोग प्राप्त हुनेछ। सूचना प्रविधि क्षेत्रबाट अरबौं रुपियाँको निर्यात गर्न सकिने तथ्य विभिन्न अध्ययनले देखाएका छन्। निजी क्षेत्रसँगको छलफल समेतका आधारमा आगामी 10 वर्षमा 30 खर्बको निर्यात र 10 लाखको रोजगारी सिर्जना हुनेमा विश्वस्त छौं। सरकारले अगाडि बढाएको सूचना प्रविधि दशक अभियानबाट निजी क्षेत्र अत्यन्तै उत्साहित भएको छ। सरकारले उपयुक्त व्यावसायिक वातावरण सिर्जना गरी निजी क्षेत्र एवं विश्वविद्यालय लगायतका प्राज्ञिक क्षेत्रहरूसँगको सहकार्यमा सूचना प्रविधि सम्बन्धी सेवाको उत्पादन र निर्यातको प्राथमिक का साथ सञ्चालन गर्नेछ। नीति तथा कार्यक्रम र विनियोजित बजेट बीचको तादात्म्यता नहुँदा नीतिमा लिएका लक्ष्य प्राप्ति हुन सक्दैनन् कि भनी मान्यज्यूहरूबाट धारणा व्यक्त भएको छ। यस सम्बन्धमा नीति तथा कार्यक्रममा लिएका लक्ष्य प्राप्तिको लागि मन्त्रालयले विनियोजित बजेटको दक्षतापूर्ण उपयोग गर्नेछ। मातहतका संस्थाहरूमा रहेको आन्तरिक स्रोतको परिचालन, निजी एवं व्यावसायिक क्षेत्रमा साझेदारी मार्फत कार्यक्रम कार्यान्वयन गरी अधिकतम लक्ष्य हासिलको प्रयत्न गरिनेछ।
सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 76 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको विषयमा प्रश्न उठेका छन्। कार्यान्वयनको सिलसिलामा 8 क्षेत्रहरू डिजिटल फाउन्डेसन, कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार तथा उक्त क्षेत्र अन्तर्गतका 80वटा पहलहरू मार्फत कार्य भइरहेको छ। यस मन्त्रालयको कार्यक्षेत्रभित्र परेको डिजिटल फाउन्डेसन तयार गर्न डिजिटल नेपाल एक्सिलरेसन प्रोजेक्ट समेत सञ्चालनमा रहेको छ। यो नेपाल सरकारको साझा फ्रेमवर्क भएकोले सबै निकायबाट सूचना प्रविधिका क्षेत्रमा भएका पहल र प्रयासलाई यसैमा समावेश गरी कार्यान्वयन गर्नुपर्नेमा फरक निकायबाट कार्यक्रम सञ्चालन गर्दा समन्वयमा कठिनाइ उत्पन्न हुन गएको कुरा साँचो कुरा हो। आगामी वर्ष अन्तर्निकाय समन्वय गरी फ्रेमवर्कको परिमार्जनसहित कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल र सहज र पारदर्शी बनाई प्रभावकारी सेवा प्रवाहको लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा सबै सङ्घीय मन्त्रालय र लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरू आबद्ध भएका छन्। आगामी आर्थिक वर्षमा यस प्रणालीको विस्तार गरी सबै प्रदेश र स्थानीय तहहरू समेत आबद्ध गर्दै लगिनेछ। महत्त्वपूर्ण संवेदनशील पूर्वाधार निर्माणका लागि नेपाल सरकारले सरकारी जग्गाको उच्चतम उपयोग गर्दै, यस विषयमा केही प्रश्नहरू पनि उठेको छ, उपयोग गर्दै ललितपुरको खुमलटार स्थित नेपाल सरकारको स्वामित्वमा रहेको र रेडियो नेपालले उपयोग गरिरहेको जग्गा प्रचलित कानुन अनुसार संरक्षण र सदुपयोग गर्दै इन्टरनेट एक्सचेन्ज सेन्टर, सूचना प्रविधि ज्ञान पार्क, नेपाल दूरसञ्चार प्राधिकरणको प्रशासनिक भवन र अनुसन्धान केन्द्र निर्माण गरी सेवा प्रवाहलाई व्यवस्थित गर्न खोजिएको हो। इन्टरनेट एक्सचेन्ज सेन्टर स्थापना गरी एकमुष्ट रूपमा ब्यान्डविड्थ आयात गर्दा सस्तो दरमा इन्टरनेट सेवा उपलब्ध हुने र ज्ञान पार्क निर्माण गरी सूचना प्रविधि हबको आधार तयार भई थप रोजगारी सिर्जना हुनेछ। उक्त स्थानमा पूर्ण रूपमा भौतिक संरचना मात्र स्थापना हुने नभई पर्याप्त मात्रामा खुल्ला स्थान समेत रहने बेहोरामा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइनेछ। साइबर सुरक्षा सम्बन्धी विधेयक छिट्टै संसदमा पेश गरिनेछ। हाल 24 घण्टा सञ्चालनमा रहेको सरकारी डाटा सेन्टरको पुनः संरचना गरी एकीकृत डाटा व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। डाटा मिररिङ सहितको डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रद्वारा सञ्चालित डाटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको आकर्षण बढाउनका लागि सूचना प्रविधि विषयमा स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्रमा कार्यरत दक्ष जनशक्तिलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढाइनेछ। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकता नीति एआई पोलिसीको अवधारणा तयारीको कार्य भइरहेको छ। साथै नीति तर्जुमाको कार्यलाई तीव्रता दिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ। एआईको प्रयोग, प्रवर्धन र नियमनको लागि इकोसिस्टम निर्माण गरिनेछ। तीव्र गतिमा रूपान्तरण हुने प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने कानुनलाई समय सापेक्ष बनाउँदै लैजाने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। आगामी आर्थिक वर्षमा 7 प्रदेशमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई न्यूनीकरण गर्न विपन्न वर्गसम्म पहुँच वृद्धि गरी यस क्षेत्रलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रको रूपमा विकास गरिनेछ। यसका लागि नीतिगत, कानुनी, संरचनागत सुधार आवश्यक छ। सूचना प्रविधिलाई दैनिक जीवनको आधारको रूपमा विकास गरी सुरक्षित र व्यवस्थित प्रयोग गर्न यस क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्नेछ। मन्त्रालय यस क्षेत्रमा क्रियाशील रहेको छ र मान्यज्यूहरूको समेत यस कार्यमा सहयोगको अपेक्षा गरेको छु। हुलाक सेवा अन्तर्गत केही मान्य सदस्यज्यूहरूले हुलाकको पुनर्संरचना र यसको औचित्यको सम्बन्धमा जिज्ञासा राख्नु भएको छ। सञ्चार तथा सूचना प्रविधिमा भएको तीव्र विकाससँगै हुलाक सेवाले गर्ने परम्परागत कामहरूमा कटौती आएको छ। सूचना प्रविधि र यातायातको विकास नभएको अवस्थामा जनतालाई हुलाक सेवाको पहुँच पुर्याउनका लागि स्थापित हुलाक संरचना नेपाल सरकारका आधारभूत तहसम्मका सेवा प्रवाहका बिन्दुहरूका रूपमा रहेका छन्। नेपाल विश्व हुलाक सङ्गठन र एसिया प्रशान्त हुलाक सङ्गठनको सदस्य रहेकाले पनि नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता गर्न समेत हुलाक संरचनाहरूको निरन्तरता आवश्यक छ। हुलाकको संरचनालाई सङ्घीय संरचनासँग तादात्म्यता मिलाउन अतिरिक्त हुलाकका संरचना खारेज गरी एक स्थानीय तह एक हुलाक संरचना मार्फत सेवा प्रवाह गर्ने कार्यका लागि नीतिगत निर्णय भइसकेको छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा लगिनेछ। सरकारी एवं कानुनी महत्त्वका निर्णय, आदेश, दस्तावेज सम्बन्धित व्यक्ति संस्था समक्ष पुर्याउने काम समेत हुलाक सेवाबाट हुँदै आएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा, एक्सप्रेस मेल सर्भिस,
विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा सञ्चालनमा छ। हुलाक सेवाको पुनर्संरचना मार्फत नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने सन्दर्भमा हुलाक सेवा विभाग र अनलाइन सपिङ साइट दराजसँग फिर्ता हुने सामानको ढुवानी सम्बन्धी सम्झौता भएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080ले समेत हुलाकलाई ई-कमर्सको लागि विकास गर्ने उद्देश्य लिएको तथा प्रस्तुत बजेट वक्तव्यमा पनि हुलाक सेवालाई पुनर्संरचना गरी विद्युतीय व्यापारको हबको रूपमा विकास गर्ने लक्ष्य लिएकोले यसै अनुरूप हुलाक सेवाको पुनर्संरचना एवं पूर्वाधार विकास गर्दै लगिने कुरा अनुरोध गर्दछु। चलचित्रसँग सम्बन्धित विषय पनि केही उठेका छन् प्रश्नहरू। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र तथा स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेट व्यवस्था गरिएको छ। स्टोरी ब्याङ्क सम्बन्धी कार्यविधि 2081 को व्यवस्था बमोजिम मौलिक चलचित्र निर्माणमा प्रोत्साहन गरिँदै आइएको छ। नेपाली चलचित्रकर्मीलाई अन्तर्राष्ट्रिय चलचित्र बजारका नवीनतम प्रविधि र असल अभ्यास अनुसरण तथा स्वदेशी चलचित्रको अन्तर्राष्ट्रिय स्तरमा गैर व्यावसायिक प्रदर्शनहरू, चलचित्र महोत्सव, अवार्ड कार्यशाला, स्क्रिप्ट विकास कार्यशालाको लागि कान्स, बर्लिन, भेनिस, बुसान, सार्क लगायतका प्रमुख अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागिता लागि प्रोत्साहन गरिएको छ। काभ्रेको बनेपामा अत्याधुनिक प्रविधियुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालका अन्य सम्भावित छायाङ्कन स्थलको रोस्टर तयार गरिएको छ। यस क्षेत्रमा लगानी गर्न इच्छुक स्वदेशी विदेशी लगानीकर्तालाई लगानीको लागि सहजीकरण गरिएको छ। चलचित्र क्षेत्रमा सूचना प्रविधिको प्रयोग गरी मौलिक, गुणस्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा पोस्ट प्रोडक्सन ल्याब स्थापनाको कार्य प्रारम्भ भएको छ। बक्स अफिस प्रणालीलाई स्तरोन्नति गर्दै लगिएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुवै सदनबाट स्वीकृत भइसकेको छ, जसबाट संवेदनशील छपाईको लागि संरचनागत र कानुनी आधार तयार भएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। नागरिकता, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सवारी धनी प्रमाणपत्र नेपालमै छपाई भइरहेका छन्। सम्माननीय सभामुख महोदय, संस्था सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य प्राप्ति गर्नुपर्नेछ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूमा गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै कार्यक्रमको कार्यान्वयनको क्रममा समेत मान्य सदस्यज्यूहरूको साथ र सहयोगको अपेक्षा गरेको छु र मैले विभिन्न विषयमा र विभिन्न शीर्षकमा समेटेर मान्यज्यूहरूले उठाउनु भएको विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेँ। के कति सम्बोधन भए, के कति विषयहरू छुटेका छन्, त्यो विषयमा केही विषयहरू छुटेका रहेछन् भने मान्यज्यूहरूले फेरि पनि विषयहरू राख्नुहुनेछ र हामी छलफल गर्नेछौँ भन्दै अहिलेलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका विषयमा गरिएको सम्बोधनको कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 32 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य मैना कार्की। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय माननीय मन्त्रीज्यूसँग म केही प्रश्न गर्न चाहन्छु। कतिपय पहाडी दुर्गम जिल्लाहरूमा एनटिसी मोबाइल रेडियो नेपाल राम्रोसँग सुनिँदैन। कतिपय भएका टावरहरूले पनि काम गर्दैनन्। फोन र रेडियो सुन्न डाँडा काँडा जानुपर्ने बाध्यता छ। यसको समाधानको लागि आगामी दिनमा कतिवटा टावर थप्दै हुनुहुन्छ? कतिपय काम नगरेका टावरलाई कस्तो प्राविधिक र के समस्या समाधान गर्दै हुनुहुन्छ? धन्यवाद। मान्य सदस्य प्रेम सुवाल। सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु।
नेपाल दूरसञ्चार प्राधिकरणको ल्यान्डलाइन अप्टिकल फाइबरमा जोडिए पनि गुणस्तरीय नभएको, बराबर फोन अवरुद्ध हुने, बिजुली बन्द भए फोन पनि बन्द हुने बारे जनताको गुनासो छ। मोबाइल कम्पनीलाई यसले धेरै फाइदा पुगेको हुँदा अप्टिकल फाइबरमा जोडिएको ल्यान्डलाइन फोन बिजुली अवरुद्ध भए पनि सञ्चालन हुने प्रविधि जडान गर्ने कार्यक्रम छ कि छैन? भारतको भन्दा चीनको इन्टरनेट गति 9 गुणा बढी भएको सार्वजनिक भयो। नेपालको इन्टरनेट कुन देशको प्रविधि हो? नेपालमै त्यस्तो प्रविधि उत्पादन गर्ने कार्यक्रम कहिले सुरु हुन्छ? एनसेलसँगको अरबौं रुपियाँ पुँजीगत लाभकर राजस्व अदालतले लिन नपर्ने फैसला गरेको हो र? धन्यवाद। माननीय सदस्य प्रेम बहादुर महर्जन। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रममा पुस्तकालय व्यवस्थापनमा पनि बजेट विनियोजन भएको रहेछ। पुस्तकालय भन्नाले हामी सबैले बुझ्छौँ काठमाडौँ स्थितको भिरकुटी मण्डप स्थितको केन्द्रीय पुस्तकालयको अवस्था के छ र त्यसै गरी भक्तपुर ललितपुरकै विभिन्न पुस्तकालयहरूमध्ये शारदा पुस्तकालय, चन्द्रश्री पुस्तकालय, अमर पुस्तकालय, मित्र पुस्तकालय, किसान पुस्तकालय, श्रमिक पुस्तकालय, थुप्रै पुस्तकालयहरू छन्। ती पुस्तकालयहरूले जनतालाई चेतना दिँदै समाज रूपान्तरण र 2046 सालको राजनीतिक परिवर्तनका काममा महत्त्वपूर्ण भूमिका खेलेका थिए हिजोको दिनमा। तर अहिलेको युग सुहाउँदो आज इन्टरनेटको दुनियाँमा लाइब्रेरी आइटीका युवाहरूलाई चेतना दिने काममा पुस्तकालयहरूलाई पूर्ण व्यवस्थापन गर्न मन्त्रालयको के योजना छ? र अघि माननीय मन्त्रीज्यूको भनेमा विभिन्न भाषामा समाचार प्रसारण गर्नेछ भन्ने कुरामा विभिन्न भाषाभाषीबाट समाचार प्रसारण गर्ने सम्बन्धमा नेवारी भाषा माननीय सदस्य मानवीर राई। सम्माननीय सभामुख महोदय, मेरो प्रश्न सञ्चार मन्त्रीज्यूलाई। सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको सिमाना थुलुङ दुधकोशी गाउँपालिका 5, ऐसेलु खर्क गाउँपालिका खोटाङको 4 नम्बर वडाको माझमा डाँडा खर्का टेलिफोन टावर निकै लामो समय अगाडि बनेको, मैले योभन्दा अगाडि उठाएको छु। त्यहाँ पुरानो सोलर प्यानल भएको कारणले टेलिफोनहरू अवरोध हुने गर्छ। त्यसैले अहिले राष्ट्रिय प्रसारण लाइनको बिजुली गइरहेको बेला पोल कोअर्डिनेसन गरेर, अहिले पोल गाड्ने समय छ, त्यो कोअर्डिनेसन गरेर त्यहाँ बिजुलीको लाइन पुर्याइयोस् भन्ने कुरा योभन्दा अगाडि उठाएको छु। यो के भइरहेको छ? अर्को सोलुखुम्बु जिल्लाको मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 बतासे डाँडामा टेलिफोन टावर बन्यो, तर अहिले पुरा नसकिएको कारणले चालु छैन। कहिलेसम्म यो चालु हुन्छ? यस विषयमा मेरो प्रश्न। धन्यवाद। माननीय सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई प्रश्न। सरकारले सूचना प्रविधि दशकको लक्ष्य राखेको छ, पुरा गर्ने योजना के छ? अहिले पनि काठमाडौँ लगायत नेपालका विभिन्न ठाउँमा एनटिसी एनसेलका टेलिफोनको टावर पुगेको छैन, कहिलेसम्म पुग्छ? र मन्त्रीज्यूलाई यही हामीले बोलिराखेको संसद भवनभित्रकै माइक्रोफोनहरू राम्रोसँग सञ्चालन भएका छैनन्, नेट इन्टरनेट राम्रोसँग पक्रिँदैन भनेर भनेको थिएँ, जवाफ आएन। मन्त्रीज्यूसँग जवाफको अपेक्षा। माननीय सदस्य शोभिता गौतम। मुख महोदय, मैले मन्त्रीज्यूलाई गत वर्ष पनि प्रश्न गरेको थिएँ, आज त्यही प्रश्न दोहोऱ्याउँदैछु किनभने गत वर्ष पनि सम्बोधन भएको छैन। काठमाडौँ जिल्ला काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने शङ्खरापुर नगरपालिका वडा नम्बर 8मा अहिलेसम्म पनि यो फोन र इन्टरनेटको सेवा छैन। त्यहाँ रहेको गाउँबाट विद्यालयबाट अर्को गाउँमा अथवा चाहिँ नगरपालिकामा सम्पर्क गर्नु पर्दाखेरि पनि सम्पर्क हुन सक्ने स्थिति छैन। काठमाडौँ जिल्लाकै यो हालत छ भनेदेखि नेपालका दूरदराजमा के छन् मैले भनिरहनु पर्ने स्थिति होइन। यो काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8मा कहिले फोन र कहिले इन्टरनेटको सेवा पुग्छ, यसमा मन्त्रीज्यूको जवाफ चाहन्छु।
र अर्को एउटा प्रश्न चाहिँ नि मन्त्रीज्यूले यो एआईको इकोसिस्टम विकास गर्ने भन्ने कुरा भन्नुभएको छ। यो अलिकति बृहत खालको अलि वेग खालको टर्म भयो कि यो एआई प्रयोगमा प्रवर्धन गर्नको लागि थुप्रै ठाउँमा आइसिटी ल्याब्सहरू बन्नुपर्ने होला। त्यो आइसिटी ल्याबहरू बनाउनको लागि चाहिँ नि सरकारले एक दुई ठाउँमा बजेट छुट्याएको भन्ने चाहिँ सुनेको छ। त्यसको चाहिँ अलिकति स्पष्ट योजना के छ त्यसको बारेमा थप जानकारी चाहन्छु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न रहेको छ। विज्ञापन ऐन 2076 को दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने व्यवस्था गरेको छ। साथै विदेशका विज्ञापनलाई नेपाली सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न पाइने छैन भन्ने पनि व्यवस्था रहेको छ। नेपाली टेलिभिजन च्यानलले विदेशी विज्ञापन डबिङ गरी प्रसारण गर्न नहुने भन्ने व्यवस्थाका कारण केही बहुराष्ट्रिय कम्पनीले नेपालमै विज्ञापन बनाउने पनि गरेका छन्। त्यसले केही फाइदा नेपाली प्राविधिक र कलाकारहरूलाई अवश्य भएको छ, तर अनुगमन एकदमै फितलो छ, जसले गर्दाखेरि प्राविधिकहरू मारमा परिरहेका छन्। यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, केही मान्य सदस्यज्यूहरूले केही विषयमा स्पष्टताको लागि अथवा समस्याका रूपमा फेरि पनि केही विषयहरू उठाउनु भएको छ। म यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य मैना कार्कीले दुर्गम जिल्लामा टेलिफोन र रेडियो सुनिँदैन, के कति टावर थपिँदैछन् भनेर भन्नुभएको छ र म मान्यज्यूलाई मान्य सभामुख मार्फत मान्यज्यूलाई आग्रह गर्न चाहन्छु। यसपटक हामीले अलि बढी दूरदराजका गाउँहरूमै हामीले गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने भनेर यसपटक मात्रै कर्णालीका थुप्रै जिल्लाहरूमा सहित 9वटा जिल्लामा एफटिएस सेवा हामीले यही आर्थिक वर्षमा मात्रै हामीले सम्पन्न गरेका छौँ र यो हाम्रो समस्या छ, डिजिटल डिभाइड छ। यसलाई क्रमशः पुरा गर्दै जानुपर्छ र नेपाल टेलिकम मार्फत र अरू निजी सेवा प्रदायक मार्फत पनि यो कामहरू अगाडि बढिरहेको छ र म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु यसलाई व्यवस्थित ढङ्गले मोडेल जिल्लाहरू पनि घोषणा भएका छन् र मोडेल जिल्ला घोषणा नभए तापनि अन्यत्र पनि सबै दूरदराजका ठाउँमा यो इन्टरनेट पुर्याउने कुरा नेपाल सरकारको प्राथमिकताको कुरा छ र यसलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ भन्न चाहन्छु। र प्रेमसुवाल मान्यज्यूले उठाउनु भएको कुरा ठिक कुरा छ। यसमा चाहिँ हामी जुन ल्यान्डलाइन अवरुद्ध हुने कुरा छ त्यो ब्याकअपको व्यवस्था गर्नुपर्छ र यसलाई अप्टिकल फाइबरमा बत्ती नभए ल्यान्डलाइन जाने भन्ने जुन समस्या भएको छ त्यो समस्यालाई व्यवस्थित गर्नुपर्छ भन्ने जुन कुरा राख्नु भएको छ। यसको निम्ति ब्याकअपको सिस्टमको विषयमा नेपाल टेलिकममा छलफल भइरहेको छ र यो विषयलाई हामी अगाडि बढाउनेछौँ। र इन्टरनेट कहाँको प्रयोग भएको छ भनेर मानिसले राख्नु भएको छ। हामीले इन्टरनेट लिँदाखेरिमा ब्यान्डविड्थ लिँदाखेरिमा हामी यो प्रतिस्पर्धा गराउँछौँ र केही अधिकांश हाम्रो भारतको छ र केही फेरि हाम्रो चाइनाबाट पनि यो उपलब्ध भएको छ र हाम्रो आफ्नै इन्टरनेट ब्यान्डविड्थ हामी यहाँ क्रिएसन गर्ने स्थितिमा छैनौँ। तर अघि पनि मैले बोल्ने क्रममा हामीले इन्टरनेट गेटवेको प्लेटफर्म निर्माण गर्न सक्यौँ भने हामी यसलाई अहिले हाम्रो हरेक संस्थाले आफूलाई चाहिएको ब्यान्डविड्थ आफू खुसी किन्ने भएको छ। यसले गर्दा महँगो पनि भएको छ र अहिले हामी नेपाल सरकारको तर्फबाट सञ्चार मन्त्रालयको तर्फबाट अहिले हामी ब्यान्डविड्थको गेटवे निर्माण गर्ने यो प्रक्रियामा छौँ। यसो हुँदा होलसेल रूपमा हामीले त्यो लिनेछौँ र यसले हामीलाई थोरै सस्तो हुनेछ र अलि गुणस्तर पनि हुनेछ भन्ने म राख्न चाहन्छु। र मान्यज्यूले पुस्तकालय व्यवस्थापनको कुरा गर्नुभयो, त्यसमा आएको कुरा के हो भने हामीले आम पुस्तकालयको कुरा होइन, यो मन्त्रालय अन्तर्गतको पुस्तकालय व्यवस्थापनको लागि विनियोजन भएको बजेटको कुरा हो। यो अरू बाँकी अन्यत्र ई लाइब्रेरी अहिलेको आवश्यकता हो
भन्ने कुरा ठिक कुरा हो, तर सञ्चार मन्त्रालयको क्षेत्राधिकारभित्र अन्यत्र पुस्तकालय व्यवस्थापन गर्ने कुरा नभएको कुरा जानकारी गराउन चाहन्छु। र एउटा सुझाव छ, नेवारी भाषालाई नेपाल भाषा भन्नु पर्यो भनेर जुन भन्नुभएको छ त्यो ठिक छ, त्यसलाई मैले आत्मसात गर्न चाहन्छु। र टेलिफोन टावर लामो समयसम्म नबनेको, बिजुलीसँग कोर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने भन्ने जे कुरा राख्नु भएको छ, हाम्रोमा अलिकति समस्या के भएको छ भने हाम्रो जुन कोर्डिनेसन जुन ढङ्गले हुनुपर्ने हो, युटिलिटी कोरिडोर बन्न पर्ने त्यो बनिरहेको छैन। खास गरेर एनइए हाम्रो यो के अरे सडक, त्यस पछाडि आउँदाखेरिमा हाम्रो टेलिकम, यिनीहरूको बिचमा एउटा कोर्डिनेसन हुनुपर्छ र हामीले एउटाले सडक खन्दाखेरि पनि अप्टिकल फाइबर काटिने सेवा अवरुद्ध हुने, त्यसपछि बिजुलीको पोलमा फेरि हामीले राख्दाखेरिमा बिजुली अन्डरग्राउन्ड हुँदा बित्तिकै त्यसमा समस्या आउने पनि गरेको छ र हामीले यो कोर्डिनेसनको निम्ति छलफल चलाइरहेका छौँ र यसलाई छिटोभन्दा छिटो युटिलिटी कोरिडोर सम्बन्धी विधेयक ल्याएर यसको समस्याको समाधान पनि गरिनेछ भन्न पनि चाहन्छु। र मान्य प्रतीक्षा तिवारीले जुन विषय उठाउनु भएको छ, सूचना प्रविधिको दशकको पुरा गर्ने लक्ष्य भन्नुभयो, मैले केही कुराहरू राखे जस्तै लाग्छ र यसमा के हो त भन्दाखेरि हामीले यो लक्ष्य पुरा गर्नुपर्छ। लक्ष्य पुरा गर्नको निम्ति हाम्रो नेपाल सरकार, निजी क्षेत्र, वैदेशिक लगानी लगायत सबै कुराको उपयुक्त कोर्डिनेसन गरेर हामीले यो लक्ष्य हासिल गर्नुपर्छ र यो लक्ष्य हासिल गर्न सकिन्छ, यो महत्त्वाकांक्षी छैन भन्ने कुरामा हामी निजी क्षेत्रसहित हामी सबै छलफल गरेर यो निष्कर्षमा सरकार पुगेको छ। त्यसकारण यसको लागि म मान्यज्यूलाई जानकारी पनि गराउन चाहन्छु, हामी सञ्चार मन्त्रालयमा एउटा कार्यदल गठन गरेर यो आइटी दशकभित्र मूलतः यो वर्षलाई पूर्वाधार के अरे हाम्रो पूर्वाधारको एउटा वर्ष भनेर भएको हुनाले र यो पहिलो वर्ष पनि भएको हुनाले पूर्वाधार निर्माण नै यसको लागि पहिलो वर्षको रूपमा महत्त्वपूर्ण काम हुनेछ। हामी कार्यदल गठन गरेर 10 वर्षे कार्ययोजना तयार गर्ने यो प्रक्रियामा छौँ। त्यसको ठोस र मूर्त कार्ययोजना तयार भइसकेपछि हामी जानकारी गराउने नै छौँ। र यहीँभित्र अब हाम्रो यही आइसिसी भित्रै पनि र फेरि काठमाडौँमै नेटको समस्या छ भन्ने जे कुरा राख्नु भएको छ, आइसिसी भित्रकै समस्यामा हामी कोर्डिनेसन गर्नेछौँ। यहाँको समस्या समाधान तुरुन्तै गरिनेछ, म यो आग्रह गर्न चाहन्छु। र काठमाडौँमा पनि कतिपय ठाउँमा यो ब्ल्याक होल जस्तो भएर नेटहरू नटिप्ने, फोन नलाग्ने स्थिति पनि छ, त्यो हामीले गर्छ। र ब्ल्याक स्पटहरूमा पत्ता लगाएर त्यो ब्ल्याक स्पटमा आवश्यक प्रविधि जडान गरेर त्यो काम गर्ने भनेर नेपाल टेलिकमले अहिले सर्वे गरिरहेको छ। मान्य सोभिता गौतमले उठाउनु भएको, अघिल्लो साल पनि उठाउनु भएको थियो, अहिले पनि शङ्करापुरको गाउँपालिकाको विषय उठाउनु भएको छ। यिनी विषयहरूमा पनि ब्ल्याक स्पटहरू हामीले पहिचान गरेर अगाडि बढाउने भनेर टेलिकमसँग सहकार्य गरिरहेका छौँ। र यसलाई मैले थप गम्भीरतापूर्वक नेपाल टेलिकमसँग फेरि पनि छलफल गरेर यो काठमाडौँ उपत्यकाकै यति नजिकै गाउँपालिकामा यो स्थिति हुन्न भन्ने कुरामा म पनि सहमत छु। यसका निम्ति हामी फेरि पनि प्रयत्न गर्नेछौँ मान्यज्यू। र एआई प्रयोगमा गरिएको विषय भेग भयो भनेर जे भन्नुभयो, हाम्रो अहिलेसम्म कस्तो भइरहेछ भने हामी सूचना प्रविधिमा संसारले तीव्र रूपमा विकास गर्ने, तर हामीसँग त्यो सम्बन्धलाई कार्यान्वयन गर्नु निम्ति हामीसँग पोलिसी छैन, कानुन छैन, हामी धेरै पछाडि छौँ। त्यसकारण एआई सम्बन्धी पोलिसी निर्माण गर्दैछौँ। मैले भन्न खोजेको हो, हामी पोलिसी निर्माण गरेर यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पोलिसीमा उल्लेख गर्नेछौँ र पोलिसीमा उल्लेख गरिसकेपछि यो विषयमा हामी आवश्यकता अनुसार मान्यज्यूहरूसँग पनि छलफल गर्नेछौँ, उहाँहरूका पनि राय सुझावहरू लिनेछौँ भन्ने कुरा राख्न चाहन्छु। असीम शाह मान्यज्यूले जुन एउटा विषयको ध्यानाकर्षण गराउनु भएको छ, पहिला पनि अस्ति पनि बोल्नु भएको थियो, यो अनुगमनको जुन विषय फितलो भयो भन्नुभएको छ, यसलाई व्यवस्थित गर्नुपर्छ र क्लिन फिड लगायत अरू पनि विज्ञापन बजारमा देखिएका जति पनि समस्याहरू छन् कतिसम्म छ कहिलेकाहीँ भने हाम्रो संविधानले वर्जित गरेका कुराहरू, कानुनले वर्जित गरेका कुराहरू पनि विज्ञापनमा बज्ने गरेका छन् र ती कुराहरूलाई हामीले के अरे त्यसको गुनासो अथवा हामीले थाहा पाएसम्म हामी छिटोभन्दा छिटो नियमन गर्ने गरेका छौँ। कैयन बहुविवाह हाम्रो संविधानले वर्जित गरेको छ, तर दुईटा विवाह गरेको विज्ञापन पनि बजारमा बजाउने गरिएको, त्यस्ता कुरा हामीले थाहा पाउँदा बित्तिकै त्यसलाई रोक्ने गरेका छौँ र कानुनी कारबाहीको दायरामा का निम्ति हामीले सिफारिस गर्ने गरेका छौँ। यो अनुगमन टाइट गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यज्यूको सुझावलाई मैले सकारात्मक ढङ्गबाट ग्रहण गर्छु र यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले उठाउनु भएको विषयमा मैले केही सम्बोधन गर्ने प्रयत्न गरेँ र फेरि पनि सूचना र प्रविधि यो सेक्टर धेरै नै महत्त्वपूर्ण सेक्टर हो, यसका निम्ति सबैको सहयोग आवश्यक छ। हामी सबैले यसलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ। सरकार, निजी क्षेत्र सँगसँगै हामी सबैको व्यक्तिगत रूपमा पनि सरकारको विषय भएको हुनाले हामी आवश्यकता अनुसार सबैसँग छलफल गर्दै यी कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।